समय सन्दर्भ brought to you by हुलास जस्ता पाता। हुलास भए अरू किन खोज्ने? नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बोमलाल गिरी। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारलाई हेर्ने दृष्टिकोण र गर्ने सहयोगका कारण जनता समाजवादी पार्टी विभाजित भयो र उपेन्द्र यादव पक्ष एउटा र महन्त ठाकुर पक्षले दुईटा पार्टीको नेतृत्व गर्नुभयो र महन्त ठाकुर पक्षले केपी शर्मा ओलीलाई समर्थन गरेकै आधारमा पार्टी विभाजित भयो र अहिले शेरबहादुर देउवा नेतृत्वको सरकारलाई संसदमा महन्त ठाकुर पक्षले पनि विश्वासको मत दियो र देउवाले अध्यादेश ल्याइसकेपछि यो पार्टी फुटेर औपचारिक मान्यता पायो र लोकतान्त्रिक समाजवादी पार्टीको रूपमा निर्वाचन आयोगबाट मान्यता पाएको छ र अहिले विश्वासको मत दिएको लोकतान्त्रिक समाजवादी पार्टीलाई अहिलेको सरकारले हेर्ने दृष्टिकोण के हो? किनकि अहिले गठबन्धन सत्तारूढ गठबन्धन भनिएको छ जहाँ 5 दल मात्र सहभागी छन् र लोकतान्त्रिक समाजवादी पार्टीलाई समावेश गरिएको छैन। के लोकतान्त्रिक समाजवादी पार्टीलाई अहिलेको सरकारबाट उपेक्षा गरिएकै हो अथवा यो लोकतान्त्रिक समाजवादी पार्टीले सरकारलाई हेर्ने दृष्टिकोण के हुन्छ, उसलाई गर्ने सहयोग अथवा सरकारमा जाने विषयमा चाहिँ के हुन्छ? यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता शरद सिंह भण्डारी। आउनुहोस् उहाँसँग संवाद सुरु गरौँ। स्वागत छ। धन्यवाद। नमस्ते। आराम हुनुहुन्छ? ठिक छ। निकै हन्डर खानु पर्यो है? होइन, हन्डर त हामी यो हन्डर खाने बाटोमै हिँडेका छौँ नि, किनभने हामी त आन्दोलनकारी पार्टी भएको हुनाले चिन्तेर 65 नै निरन्तर आन्दोलन गर्दै हिँडेका छौँ। त्यो त यसलाई हन्डर मानिँदैन, यो एउटा सङ्घर्ष हो। यो सङ्घर्ष गर्दा फेरि आफूलाई चाहिँ सन्तोष नै लागेको छ। अहिले तपाईँहरू सत्तापक्ष कि प्रतिपक्ष? अहिलेको स्थितिमा यो सरकारलाई हामीले विश्वासको मत दिएको हुनाले यो निश्चित रूपमा हामी यो सरकार चाहिँ नि यसलाई सरकारी पक्षभन्दा पनि सत्ता पक्षभन्दा पनि हाम्रो विश्वासमा आएको सरकार भएको हुनाले हामीले यो सरकारलाई विश्वास गरेका छौँ। जबसम्म सरकारले विश्वास चाहिँ नि तोड्दैन तबसम्म चाहिँ यो हाम्रै सरकार हो। सत्तापक्ष नै हुनुभयो, किनभने संसदमा बस्ने ठाउँ त सत्तापक्ष र प्रतिपक्ष हुन्छ। पनि हामी जस्तै अब संसदमा बस्ने भनेको एउटा परिस्थिति हो। हामीले यो सरकारलाई चाहिँ नि समर्थन गरेको विश्वासको मत दिए हो त्यहाँ। अब हामी सत्ता पक्षमा बस्ने कि विपक्षमा बस्ने भन्ने कुरो चाहिँ नि सरकारको हातमा त्यो बल छ। सरकारले हामीलाई कहाँ राख्छ त्यो अनुसार चाहिँ हुन्छ। सरकारले त वास्ता गरेन त तपाईँहरूलाई त? वास्ता भने के? अहिले जस्तो वास्ता भनेको अहिले गठबन्धनका बैठकहरू बसिरहेका छन्, सरकारमा सहभागिताको विषय भइरहेछ, त्यहाँ तपाईँहरूलाई हामी गठबन्धनमा छैनौँ नि, बडा स्पष्ट छ भने यो गठबन्धनमा हामी छैनौँ। होइन, यहाँ बुझ्ने चाहिँ कस्तो भयो भने फेरि अब तपाईँहरूले विश्वासको मत दिने, विश्वासको मत दिएपछि चाहिँ अब सत्तारूढ गठबन्धनै हो भन्ने बुझिन्छ बाहिर। तर तपाईँहरू चाहिँ त्यहाँ अब हिजो मात्र 5 दलको बैठक बसे, तपाईँहरूलाई जानकारी पनि छैन होला, सायद तपाईँहरूको उपस्थिति थिएन। आज पनि बैठकहरू छन्। एकदम मलाई स्पष्ट पार्न के चाहन्छु भन्नुहुन्छ भने हामीले यो सरकार जब यो सरकार निर्माण भएपछि विश्वासको मतको निम्ति प्रधानमन्त्रीजीले आग्रह गरेपछि हाम्रो अब अहिले अध्यक्ष भनौँ न समाजवादी लोकतान्त्रिक पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, त्यति बेला हामीले यो पार्टी बनिसकेको अवस्था चाहिँ थिएन र जनता समाजवादी पार्टीकै एउटा चाहिँ नि घटकको रूपमा चाहिँ त्यहाँ चाहिँ घटक भन्दा पनि एउटा पक्षको रूपमा चाहिँ नि प्रधानमन्त्रीजीले चाहिँ त्यहाँ महन्त ठाकुरजीलाई पत्राचार गर्नुभयो, सहयोगको अपेक्षा राख्नुभयो र हामीले सहयोग गरे हो चाहिँ त्यहाँ सरकारलाई मत दिया हो। तर यो गठबन्धनमा आज कुरो छ त्यहाँ चाहिँ यो जुन गठबन्धन भने उनीहरूले गरिरहेका छन् त्यहाँ हामी त गठबन्धनमा छैनौँ र यो गठबन्धनमा हाम्रो विश्वास पनि छैन। त्यस हुनाले चाहिँ के छ भन्दाखेरि आगामी दिनमा हामीले सरकारले हाम्रा माग मुद्दाको बारेमा सकारात्मक भएको हुनाले हामीले चिन्ता चाहिँ सरकारलाई चाहिँ मत दिया हो। अब आगामी दिन सरकार कसरी हिँड्छ त्यसमा चाहिँ हाम्रो चिन्ता र सरकारप्रतिको दृष्टिकोण बन्छ। सर, अब यही गठबन्धनबाट बनेको सरकार हो, त्यही सरकारले विश्वासको मत माग्यो, विश्वासको मत दिनुभयो, अहिले चाहिँ विश्वास छैन भन्नुको मतलब चाहिँ त्यति बेला पनि तपाईँहरूलाई विश्वासको मत माग्ने बेलामा त तपाईँको एजेन्डामा हामी यसरी पुरा गर्छौँ भनेर सहमति भएको लिखित प्रतिबद्धता जनाएको त केही पनि थिएन। प्रतिबद्धता त यति धेरै भए अब हामीले लिखित प्रतिबद्धता भन्ने कुरो गर्नै छोडिसकेका छौँ। किनभने सुरुदेखि 64 सालदेखि अहिलेसम्म विभिन्न सरकार जुन बने नि, तपाईँ हेर्नुभयो भने सुशील कोइरालासँग, कमरेड प्रचण्डसँग, बाबुरामजीसँग, तत्कालीन अवस्थामा शेरबहादुरजीसँग, केपी सबैसँग लिखित प्रतिबद्धता भयो। त्यसमा त्यो लिखित प्रतिबद्धताको चाहिँ केही
त्यसको अर्थ रहेन। त्यस हुनाले चाहिँ तपाईँलाई याद होला चाहिँ केपी शर्मा ओलीसँग विगतको सरकारमा जाने बेलामा हाम्रा मान्य हाम्रो महन्त ठाकुरजीले स्पष्ट भन्नुभएको थियो हामी नगदी व्यवहार गर्छौँ है, अब यो लिखित सिखित प्रतिबद्धता भन्ने कुरो चाहिँ छैन। अहिलेको बेलामा पनि के भने प्रधानमन्त्री शेरबहादुरजीले चाहिँ नि जुन हिसाबले चाहिँ हामीसँग कुराकानी भयो र उहाँले के छ भने तपाईँको विषयहरू चाहिँ हामी चाहिँ पार्लिमेन्टमै म सम्बोधन गर्ने बेलामा यी विषयहरूलाई चाहिँ त्यहाँ राख्छु भनेर चाहिँ उहाँले राख्नुभयो। त्यसको लागि चाहिँ हामीले त्यो विश्वासको आधारमा हामीले चाहिँ उहाँलाई मत दियौँ। अब सरकार बनाउने कुरा गठबन्धनका कुराहरू भन्दाखेरि हेर्नुहोस् अब करिब करिब 50 दिन भइसक्यो। कस्तो गठबन्धन होला? 50 दिन भइसक्यो, त्यसरी अहिलेसम्म सरकार बन्न सकेका छैन। त्यसरी पहिले उहाँहरूको के हुन्छ, उहाँहरूको अंशबन्दा भाग कति के हुन्छ उहाँले पहिले तय गरून्, त्यसपछि हामी हेरौँला। भनेको अब सरकारले त्यति व्यवस्था गरेको जस्तो किन पनि देखियो भने तपाईँहरूको अब सरकारमा जाने चाहना, किनभने तपाईँको पार्टीको अध्यक्षको अभिव्यक्ति हेर्दाखेरि चाहिँ उहाँले कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ त्यो आधारमा हामी निर्णय गर्छौँ भनेर भन्नुभएको थियो। त्यो अनुसार चाहिँ स्पेस नदिएको जस्तो, किनभने उहाँहरूसँग पछिल्लो पटक बहुमत पुगिहाल्यो एमाले फुटेपछि, त्यही भएर तपाईँलाई व्यवस्था गरे हो कि भन्ने चाहिँ देखिन्छ बाहिर। होइन, प्रश्न के छ भने प्रश्न यहाँ बहुमत र अल्पमतको मैले देखिरहेको छैन। प्रश्न भनेको बहुमत र अल्पमतलाई हामी कहाँ जानुपर्छ भने म अलिकति तपाईँसँग समय कसरी लिउँ भने यो निर्वाचन भनौँ न, यो संसदको निर्वाचनमा स्पष्ट रूपले नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीलाई अथवा कम्युनिस्ट पार्टीको तत्कालीन गठबन्धनलाई 2/3 करिब करिब मत दिएको अवस्था थियो। त्यो बहुमतै थियो त। त्यो बहुमत अल्पमत कसले पुर्याएछन् त्यहाँनिर? बडा स्पष्ट रूपले नेपाली जनताले चाहिँ अस्थिरता बारेमा दिक्क भएर चाहिँ त्यहाँबाट चाहिँ थाई सरकार चाहिन्छ भनेर कम्युनिस्ट पार्टीहरूलाई विश्वास गरेर करिब करिब 2/3 मत दिएको चाहिँ नि कम्युनिस्ट पार्टीहरूले 3 वर्ष पनि के छ भन्दाखेरि तपाईँको चाहिँ नि यो परिस्थिति टिक्न नदिएर आपसमा जति जे भयो अन्तर्द्वन्द्व जसको परिणाम चाहिँ देखियो र यो गठबन्धन बन्यो जो अस्वाभाविक गठबन्धन हो। यो गठबन्धन मैले स्वाभाविक लिएकै छैन त्यहाँनिर, न सैद्धान्तिक आधारमा न वैचारिक आधारमा। परिस्थिति उपज भन्दा पनि सर्टेन एक्सिले मानौँ होला, होइन भन्दा चाहिँ नि अब यो विषय त कस्तो हुन्छ भने अब हामी दलीय व्यवस्था चाहिँ अहिले अभ्यास गरिरहेका छौँ र अहिले हामी के छ भन्छ नि दलीय व्यवस्थामा निर्दलीय आधारमा चाहिँ के छ भने हामी अगाडि बढेको छौँ त्यहाँनिर। त्यसो के यसले धेरै प्रश्नहरू उब्जाएको छ। त्यसमा अब यो गठबन्धन चाहिँ यदि स्वाभाविक भइदिए भए यति लामो चाहिँ के छ भने एउटा सरकार बनाउन यति लामो समय लाग्दिन्छ त्यहाँनिर। त्यसमा चाहिँ यो गठबन्धनको जहाँसम्म सवाल छ यो अस्वाभाविक कुरा हो चाहिँ त्यहाँनिर। तैपनि हाम्रो भनाइ के छ भन्छ नि मुलुकलाई निकास दिने हिसाब किताब हो भन्ने हुन्छ नि, यसले चाहिँ जति चाँडो हुन्छ यसलाई चाहिँ पूर्णता दिनुपर्दछ। हामीले के भन्दै आएको छौँ भने हाम्रो अध्यक्ष महन ठाकुरजीले के भन्नुभएको छ भने हामी यो सरकारलाई सहयोग गर्न तत्पर छौँ, सरकारले हाम्रो सहयोग कसरी लिन्छ त्यसमा भर पर्छ। र हामीले भन्दै आएको चाहिँ सुरुदेखि के हो भन्नुहुन्छ नि हामी माग मुद्दाको निम्ति बनेको पार्टी भएको हुनाले कुनै पनि सरकारसँग हाम्रो सहकार्य भनेको हाम्रो माग मुद्दामा आधारित हुन्छ। त्यसमा माग मुद्दाको बारेमा त्यो प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ, त्यो माग मुद्दाको बारेमा कसरी अगाडि बढ्नुहुन्छ त्यसरी हाम्रो चाहिँ सरकारसँग सहकारी भनेको यस्तो पनि बुझ्यो। अब तपाईँहरूले शर्त राख्नुहुन्छ, ती शर्त पुरा भयो भने सरकारमा जाने चाहना पनि छ। शर्त भने त्यो त खुला चिज हो त्यहाँ माग भनौँ न तपाईँहरू भने सुरुदेखि नै भनौँ न जुन विषय चाहिँ त्यहाँ हिजो केपी शर्मा ओलीसँग राखिएको थियो आज त्यो खुला किताब जस्तो छ त्यहाँनिर। अब आज एउटै कुरा त्यसमा पोजिटिभ के छ भने सकारात्मक चाहिँ भने यो गठबन्धन भन्ने जुन उहाँहरूले बनाउनु भयो त्यसको एउटा जुन सिएमपी आएको छ त्यहाँनिर होइन कमन मिनिमम प्रोग्राम, त्यसमा केही विषयहरू हाम्रो चाहिँ समेटिएका छन्। त्यसबाट त्यो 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 कमिटमेन्ट बनाएर चाहिँ त्यहाँबाट तपाईँको चाहिँ आएको छ त्यहाँनिर। मोटामोटी माग मुद्दा कुरामा संविधान संशोधनका विषयहरू भए छन् त्यहाँनिर। सबै संविधान संशोधनले धेरै कुराहरूलाई चाहिँ के भने सहज पार्छ। त्यसपछि त्यहाँबाट तपाईँको नागरिकता सम्बन्धीका कुराहरू उठिएछन् त्यहाँनिर। हाम्रा कतिपय चाहिँ के भन्छ नि अब कैदी बन्दीहरू चाहिँ त्यहाँ अहिले पनि राजनीतिक बन्दीहरू चाहिँ त्यहाँ चाहिँ जेलमा छन्, रेशम चौधरी चाहिँ त्यहाँ चाहिँ जेलमा हुनुहुन्छ। यिनै विषयहरू जो छन् त्यहाँ लाल आएको प्रतिवेदन कुराहरू छ। यो विषयहरू चाहिँ के छ भने सिएमपीमा पनि त्यो समेटिएको हुनाले चाहिँ नि त्यो त प्रतिबद्धता उहाँहरूले हामीले भन्नुभन्दा पनि पहिले त्यो प्रतिबद्धता आइसकेको छ। अब त्यो प्रतिबद्धता कति लागू हुन्छ भने भोलिको कुरा हो। सरकारले हामीले भनेको छौँ सरकारले हाम्रो सहयोगको अपेक्षा राखेको छ भने हामी सहयोगी छौँ, किनभने हामीले यो सरकारलाई मत दिएका छौँ। त्यसो बडा स्पष्ट छ। अब सरकारले कसरी यसलाई लिन्छ भन्ने मात्र। तर सरकारले त अब जस्तो अहिले भागवण्डाकै कुरा गर्ने हो भने अब काङ्ग्रेसलाई 7 मन्त्रालय, अन्य 3 दल जसपा अनि एकीकृत समाजवादी र माओवादी केन्द्र यीलाई चाहिँ भागवण्डा गरेर 6 मन्त्रालय पाउने गरी सहमति भएको कुरा त लगभग बाहिर आइसकेको छ। मन्त्रालय नै सकिसके त अब तपाईँहरूलाई कहाँ लैजाने? भन्नु खोजेको के भने त्यो भागवण्डाले समस्या समाधान गर्ने हो। यिनीहरूले बसेर चाहिँ त्यहाँ भागवण्डा मन्त्रीमण्डलको भागवण्डा गर्ने कहिले कति मन्त्री लिने त्यसले चाहिँ नि
त्यो नै समस्याको चाहिँ नि सुरु कुरा हो। त्यसले समस्या समाधान हुन्छ। त्यसपछि पार्लिमेन्ट अगाडि स्वतः पार्लिमेन्ट चाहिँ चढ्छ, स्वतः चाहिँ देश अगाडि बढ्छ भने चाहिँ हामी त ज्यादै खुसी हुन्छौँ त्यहाँनिर। तर मलाई के लाग्छ भने यो विषय चाहिँ भागबण्डाको विषय होइन। यो विषय भनेको सहमति र सहभागिताको विषय हो चाहिँ त्यहाँ। र सहमति र सहभागिताको विषयमा हुँदाखेरि के भने यो अहिलेको सरकार यो चाहिँ 5 दलको गठबन्धनले मात्र यो मुलुकलाई चाहिँ त्यहाँ अगाडि बढाउन सक्छ। यसले मात्र यो समस्याको समाधान हुन्छ। अहिलेसम्म चाहिँ यो मुलुक जहिले अनिर्णयको बन्दी बनिरहेको छ त्यसले निकास पाउँछ भन्ने उहाँहरू लागेको छ भन्ने हुन्छ नि त्यो उहाँहरूको विषय हो चाहिँ तर हामीले त्यो लाग्दैन। किन हामीलाई लाग्दैन भने अहिलेको अवस्था भनेको चाहिँ के देख्छौँ हामी भन्दा चाहिँ यो चाहिँ इलेक्सन पछिको चाहिँ त्यहाँ जुन एउटा चाहिँ सरकार बनेको थियो जसले 5 वर्षसम्म स्थायित्व पाएको थियो, जो चाहिँ 5 वर्ष चाहिँ कट्न पनि सकेन थियो, 3 वर्षमै यो अवस्था आयो। अब यसले जति जोड घटाउ जे जति भए तापनि अब यसले के हुन्छ भने राजनीतिक स्थिरता चाहिँ यसले दिँदैन। त्यस हुनाले मैले देखेको कुरो के छ भने एउटै कुरो भनेको चाहिँ जति चाँडो हुन्छ राष्ट्रिय सहमति कायम गरेर अब जनताकै बिचमा जानुपर्छ। नेपाली काङ्ग्रेसले पनि बडा स्पष्ट रूपले भन्दै आएको छ, त्यो कुरा म एप्रिसिएट पनि गर्छु नेपाली काङ्ग्रेसलाई। उहाँहरूले के भन्दै आएको छ भन्नुहुन्छ नि नेपाली जनताले 5 वर्षको लागि नेपाल कम्युनिस्ट पार्टीलाई कम्युनिस्टहरूलाई चाहिँ नि शासन गर, राज्य गर र कङ्ग्रेसले चाहिँ तिमी प्रतिपक्षमा बस भनेर दिएको म्यान्डेट हो यो हैन। यो म्यान्डेटमा चाहिँ निश्चित रूपमा चाहिँ काङ्ग्रेस इमान्दारीपूर्वक प्रतिपक्षमै बस्या हो। अहिले पनि जे परिस्थिति सिर्जना भएको छ सबैले बुझेको छन् त्यो परिस्थिति सिर्जना गर्नमा काङ्ग्रेसको इनिसिएटिभ चाहिँ छैन। यो परिस्थिति सिर्जना गर्न कसले यो परिस्थिति सिर्जना गरेको छ, गठबन्धनको लागि कसले जोड गरेको छ भन्ने कुरो चाहिँ जगजाहेर कुरा छ। त्यसो हुनाले मैले के भने चाहिँ नि अब यो भनेको अहिलेको चाहिँ यो परिस्थिति भनेको चाहिँ यो जबरजस्ती चाहिँ यो गाडी गडाउनेका हो। त्यस हुनाले यसको सबभन्दा चाहिँ त्यहाँ उपयुक्त उपाय के भन्छ भने राष्ट्रिय सहमति गरेर हुन्छ भने राष्ट्रिय सरकार नै बनाएर जति चाँडो हुन्छ जनताको बिचमा गयो भने फेरि जनताले जे म्यान्डेट दिन्छ त्यो अनुसार यो मुलुकले निकास पाउँछ। होइन भने हामी त्यो खालि के भने यो समय टार्ने कुरा मात्र। त्यही त मैले भन्न खोजेको थिएँ। जस्तो अब संसदमा हेर्ने हो भने पनि कुनै पनि बिल पास गर्नको लागि त बहुमत चाहियो। त्यो बहुमत अहिले झिनो बहुमत जे होस् स्पष्ट बहुमतै भनौँ न सरकारसँग छ। तपाईँहरूसँग फेरि सहमति गरेर सरकारमा जानको लागि फेरि भागभण्डा, त्यही भागभण्डाका कारण अहिलेसम्म मन्त्री परिषद विस्तार हुन सकेको छैन, पूर्णता पाउन सकेको छैन। यसको मतलब चाहिँ तपाईँहरू बिना पनि सरकार अगाडि बढ्छ भन्ने हिसाबले तपाईँहरूलाई उपेक्षा गरी जस्तो लाग्दैन? यसलाई उपेक्षै भनिँदैन त्यहाँ। के हो त कारण चाहिँ किन? के भने हामीले सरकारलाई समर्थन गर्यौँ। त्यही त तपाईँहरूले समर्थन गर्नुभयो, सरकारमा जान पनि तयार हुनुहुन्छ। सरकारमा जाने भने के भने सरकारले हाम्रो आवश्यकता ठानेको छ भने हामी सरकारलाई सहयोग गर्न चाहन्छौँ। तर त्यो चाहिँ मैले के भने एउटा कुरो चाहिँ त्यो इनहेरिटेड एउटा वर्ड हुन्छ नि, जस्तो भने मतलब के भने माग मुद्दाकै आधारमा हामीले कुनै सरकारलाई समर्थन गर्ने हो। त्यो माग मुद्दाको आधारमा चाहिँ आधार चाहिँ कसरी बनाएको छ भने तपाईँले भने हिसाबमा मैले भने जुन अघि भने कि सिएमपीमा चाहिँ के छ भने हाम्रो विषयहरूलाई राखेको हुनाले चाहिँ त्यहाँ र त्यो चाहिँ के भने कमिटमेन्ट एउटा भनौँ न कमन मिनिमम प्रोग्राम जुन बनाएको छ त्यो अन्डरस्ट्यान्डिङमा चाहिँ के छ भन्छ नि यो हामीले उठाएको विषय पनि राखेको हुनाले चाहिँ के भने त्यो विषय सम्बोधन भयो भने हामी सरकारलाई समर्थन गर्छौँ र हामीले मत पनि दिएको छौँ। त्यसो हुनाले हाम्रो सब छैन। अब सवाल के छ भने अब सरकार बनाउनु त पहिलो नै अब यो अनुसन्धानमा झगडा यो सबको लफडा भइरहेको छ त्यहाँ र त्यो अनुसार हुने भने सुरुमै चाहिँ त्यहाँ पहिलो गाँसमै ढुङ्गा भन्ने हिसाब किताबमा अब त्यो सरकार कति लामो चल्ला के चल्ला भन्ने कुरा त प्रश्न त उठिराखेको छ त्यहाँ। त्यसो भएर चाहिँ हाम्रो विषयवस्तु के छ भने तपाईँहरू आरामले चलाउनुहोस् होइन, हाम्रो सहयोग चाहिँ तपाईँसँग रहन्छ, तर त्यो सहयोग चाहिँ तपाईँको व्यवहारमा भर पर्छ। अब विश्वासको मत तपाईँहरूले दिइसकेपछि सरकारको न्यूनतम साझा कार्यक्रम आएको हो, त्यसमा चाहिँ तपाईँहरूको मुद्दा पनि सम्बोधन गर्ने भनेर भनियो। त्यसको मतलब चाहिँ अब आवश्यक ठान्यो भने हामी सहयोग गर्न तयार छौँ भन्नुको मतलब चाहिँ आवश्यक ठान्यो कि ठानेन त अहिलेसम्म सरकारले? अनि प्रश्न के छ भन्दा चाहिँ हामी त भर्खर त अस्ति हामीले के भन्छ नि एउटा नयाँ पार्टीको आधिकारिकता पायौँ। नयाँ पार्टीको आधिकारिकता पाएपछि त्यहाँबाट अहिले हामी आफ्नो गृह कार्य पनि लागिरहेका छौँ र त्यो आधारमा चाहिँ अस्ति प्रधानमन्त्रीलाई के भन्नु चाहिँ हाम्रो अध्यक्षजीले होइन अध्यक्षजीले उहाँले बडा स्पष्ट रूपले चाहिँ अस्ति भन्नुभएको छ त्यहाँ प्रधानमन्त्रीजीले चाहिँ त्यहाँ चाहिँ हामीले बोलाएर कुरा गर्ने परिस्थिति निर्माण भयो भने हामी कुरा गर्न तयार छौँ भनेको छ। अहिले त्यो सत्य कुरा हो। अहिलेसम्म तपाईँहरूसँग वार्ता छलफल केही भएको छैन, सरकारमा सहभागी छैन र हामी पनि वार्ता छलफल गर्न चाहिँ इच्छुक त्यति पनि उत्सुक पनि छैनौँ त्यहाँ। किनभने हामी देखिरहेका छौँ नि सरकारको आफ्नै जुन गठबन्धनले यो सरकार बनाइरहेको छ उनीहरू नै आफ्नो अहिलेसम्म चाहिँ के भन्छ नि कहिले चाहिँ अब एक्लै आर्कले देखाउन थाल्यो। अब चाहिँ के भने अब एक्विजिसनको पोलिटिक्स सुरु भयो। अब कसैले चाहिँ माओवादी केन्द्रको कार्यालय भने, कसैले चाहिँ जनता समाजवादी पार्टीको भने, कसैले चाहिँ माधवजीको कार्यालय भने।
यसरी एकअर्कालाई कारण देखाउने स्थिति भइरहेको छ। त्यस हुनाले चाहिँ के भने हामी चाहिँ नि एक हिसाबले तमासै नै भएर बसिरहेको छ। सरकारको नेतृत्वकर्ता काङ्ग्रेसका सहमहामन्त्रीले उहाँहरूलाई ल्याउन आवश्यक पनि छैन, उहाँहरू आउनुहुन्न भनेर प्रतिक्रिया दिनुभएको थियो। अब यस्तो छ त्यहाँ अब सहमहामन्त्रीले बोलेको कुरालाई चाहिँ नि कङ्ग्रेसको चाहिँ नि प्रधानमन्त्री अथवा अध्यक्षले नै बोले या पार्टी सभापतिले बोले भन्ने हिसाबले हामी हेर्दैनौँ। पार्टी सभापति सम्माननीय प्रधानमन्त्रीले हामीसँग कुराकानी गर्ने सिलसिलामा तपाईहरु यो पार्टी पहिले चाहिँ निर्माण गरिहाल्नुहोस्, त्यसपछि हामी बसेर कुरा गरौँला भन्नुभएको थियो। त्यसमा हामी चाहिँ के छ भने उहाँले के कुरा गर्नुहुन्छ त्यसको चाहिँ नि अपेक्षा नै गरिरहेका छौँ। 64 सालदेखि तपाईँहरू निरन्तर आन्दोलनमै हुनुभयो। आफ्ना माग मुद्दाहरू सम्बोधन गर्नको लागि हरेक पटक वार्ता छलफल भए, कतिपय लिखित भए, अलिखित भए, तर कार्यान्वयन भएन। तपाईँहरूले त अहिले अब लिखित प्रतिबद्धता पनि कार्यान्वयन हुन्छ भन्नेमा विश्वास लाग्न छोडिसकेको छ। यस्तो अवस्थामा चाहिँ के भयो भने सरकारमा जानुहुन्छ त? मैले भनिरहेँ त्यो चाहिँ के भयो भन्ने कुरा आयो त्यहाँ। सरकारमा त आखिर हामीले मत हालेको सरकार त हाम्रै सरकार हो नि, होइन? तर मत हाल्ने बेलामा हामी के भने तिम्रो सरकारमा जान्छौँ, मन्त्री हुन्छौँ, यत्रोवटा मन्त्रालय चाहियो भन्ने कुरो कुनै पनि कुरा भएको छैन। खालि एउटै कुरो के भएको छ भने हाम्रो माग मुद्दा सम्बोधन गर्ने कसले? यहाँ सबभन्दा पहिलो कुरो म के तपाईँले भन्न चाहन्छु भने हाम्रो आन्दोलन, हाम्रो के अरे मुभमेन्ट, हाम्रो आन्दोलन कसको विरुद्धमा हो? हाम्रो माग मुद्दा के हो? हाम्रो एउटै कुरा के भने हामी चाहिँ नि पहिचानका आधारमा चाहिँ त्यहाँ चाहिँ मुलुक सबैको समावेशी मुलुक हुनुपर्छ भनेर हामी लडेका छौँ र त्यसको निम्ति अहिलेको संविधानले चाहिँ त्यहाँ त्यो चिजलाई चाहिँ नि सम्बोधन गर्न सकेन। त्यस हुनाले संविधान संशोधन गरेर यी चाहिँ यी विषयहरूलाई चिन्ताएर सम्बोधन गर्नुपर्छ भन्ने कुरो एकदमै स्पष्ट मागहरू छ त्यहाँनिर। अब यो मागहरूको बारेमा अहिलेसम्म आउँदाखेरि के भने जो सरकार हुन्छ के भने या त हामीले त्यो संविधान संशोधन गर्नलाई आफैले 2/3 मत लिएर आएर संशोधन गर्न सक्नु पर्यो, त्यो अवस्था हाम्रो छैन। नहुने बित्तिकै के छ भन्दा चाहिँ सरकारसँग नै हामीले माग मुद्दा राख्ने हो त्यहाँनिर। र त्यो अवस्थामा पनि के छ भन्दा चाहिँ केही पार्टीहरू जो संविधान संशोधनको बारेमा नाम समेत सुन्न चाहँदैन थिए। तपाईँलाई स्मरण होस् त्यहाँ चाहिँ नि प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले त कमाएर चाहिँ डट पनि म चेन्ज गर्दिनँ भनेको मान्छेले चाहिँ जब संविधान संशोधनको निम्ति उहाँ चाहिँ तयार हुनुभयो, ल हामी संविधान संशोधन पनि गर्न तयार छौँ भनेपछि अनि मलाई हाम्रो चाहिँ वार्ता भएको र त्यो सरकारमा हामी सहभागिता पनि भएको। त्यसो हुँदा हाम्रो सरकारसँग अथवा कसको सरकारसँग होइन कि हामी राज्यसँग हाम्रो माग मुद्दा भएको हुनाले राज्यले हाम्रो माग मुद्दा सम्बोधन गर्नुपर्छ भनेर चाहिँ हाम्रो त्यो खुला र स्ट्यान्डिङ चाहिँ तपाईँको चाहिँ माग छ। र त्यो स्ट्यान्डिङ मागको आधारमा चाहिँ त्यहाँ चाहिँ नि यदि त्यो माग मुद्दाको बारेमा चाहिँ नि प्रधानमन्त्रीजी सकारात्मक हुनुहुन्छ, हामी गर्छौँ भन्ने कुरा गर्नुहुन्छ भने लेखा त राख्नु भएको छ, भयो भने त्यसपछि मात्र हामी सरकारमा जाने कुरो हुन्छ। माग मुद्दा सम्बोधन हुने स्थिति भएन भने चाहिँ नि हामी सरकारमा जानुको लागि सरकारमा जाँदैनौँ। तपाईँहरूले समर्थन गरेर बनेको सरकार आज प्रधानमन्त्रीले शपथ लिएको, प्रधानमन्त्री बनेको 49 दिन भयो। 49 दिनसम्म चाहिँ मन्त्री परिषदले पूर्णता पाउन सकेका छैन। 4 जना मन्त्री र 1 जना राज्य मन्त्रीको भरमा मुलुक चलिरहेको छ। यसको पछाडिको कारण चाहिँ के देख्नुहुन्छ? यसको पछाडि कारण त बडा स्पष्ट छ नि। यसको पछाडि कारण त हामीले बोल्नु पर्दैन। गठबन्धनमा भएका पार्टीहरूले नि एकअर्कालाई चाहिँ दोष लाएर बसिरहेका छन्। गठबन्धनमा भएका पार्टीहरू गठबन्धन, त्यसैले मैले भन्नु कुरो यो अस्वाभाविक गठबन्धन हो। अहिले यदि सहीको हिसाबले भन्ने हो भने चाहिँ नि अहिले चाहिँ नि यो संसदमा 6वटा राष्ट्रिय पार्टी देखियो है, 6वटा राष्ट्रिय पार्टी देखियो। यद्यपि यो 6वटा राष्ट्रिय पार्टी भनेको चाहिँ नयाँ पनि होइन। विगतमा पनि 5वटा राष्ट्रिय पार्टी थियो त्यहाँ। त्यो 5वटै मिल्ने टुक्रिने भन्ने हिसाब किताबहरूले फेरि 5-6 छ भयो त्यहाँ। इलेक्सनभन्दा पहिले तपाईँको चाहिँ नि नेकपा एमाले र माओवादी केन्द्र दुईवटा मिलेर चुनाव लडे होइन। चुनाव मिलेर चुनाव लडे हुनाले करिब 2/3 मतमा लिएर आए। चुनाव भएर चाहिँ त्यहाँ आएपछि फेरि एउटै पार्टी बनाए। एउटै पार्टी बन्दा फेरिको स्थितिमा चाहिँ नि 2 वर्षमा टिक्न सकेन, फेरि उहाँहरू चाहिँ त्यहाँ अलग हुनुभयो। हामी पनि हिजोको स्थितिमा चाहिँ त्यहाँ राजपा र चाहिँ तपाईँको चाहिँ संघीय समाजवादी फोरम मिलेर चुनाव लड्यौँ, संसदीय चुनाव लड्यौँ। तर त्यसपछि आएर चाहिँ के छ भने एउटा विशेष परिस्थितिमा हामीले चाहिँ युनिफिकेसन पनि गऱ्यौँ र अहिले आएर फेरि हाम्रो के छ भने चाहिँ नि पार्टी टुक्रियो होइन। भनेपछि त्यहाँबाट चाहिँ अब माधवजी त के भन्नु चाहिँ नि अब एक हिसाबले चाहिँ त्यहाँबाट चाहिँ नेकपा एमालेबाट पनि उहाँ टुक्रेर आउनुभएको छ त्यहाँ। त मोटामोटी हिजो 5वटा पार्टी चाहिँ त्यहाँ चाहिँ नि हुनु त के भन्दा वास्तवमा 5 हो, किन अहिले पनि माधवजीहरू के अरे भने प्रचण्डजी त एउटै कारणले छुटिनु भयो नि त। खालि के भने अदालतले चाहिँ नि हिजोको विगतको 2टा पार्टीलाई अलग पारिदिया हो। होइन भने अहिले के स्थिति हुन्थ्यो भने नेकपा कम्युनिस्ट पार्टी नै टुट्या भए चाहिँ नि अहिले माधवजी र प्रचण्डजी एउटा खेमा हुनुहुन्थ्यो, धनाजी अनि के भन्छ नि ओलीजी एउटा खेमा हुनुहुन्थ्यो। भनेपछि यो त स्वाभाविक हिसाबले त्यही भित्र खेलिया चिज हो त्यहाँ। त्यसो यो 5 और 6वटा पार्टी मध्येमा
4वटा पार्टी भनेको चाहिँ नि वामपन्थी पृष्ठभूमि या वामपन्थी पार्टीहरू हुन् र 2टा पार्टी भनेको चाहिँ नि डेमोक्रेटिक पार्टी हुन्। नेपाली कांग्रेस पनि र हामीलाई पनि लोकतान्त्रिक समाजवादी पार्टी, हामी डेमोक्रेटिक पार्टी भन्छौँ। र वास्तवमा भन्ने हो भने चाहिँ नि हाम्रो पार्टी विभाजनको एउटा चाहिँ नि महत्त्वपूर्ण एउटा चाहिँ आधार भनेको यही पनि हो। त्यहाँ हाम्रो पार्टीमा चाहिँ नि जनता समाजवादी पार्टी जसरी हामीले बनायौँ, त्यो बनाउँदाखेरि चाहिँ विभिन्न पृष्ठभूमिमा जो मान्छेहरू आए, सबै आन्दोलनकारीहरूको चाहिँ त्यहाँ चाहिँ नि एउटा चाहिँ नि सङ्गठन बनाएको छ जनता समाजवादी पार्टी। मधेस आन्दोलनको, मधेस विद्रोहको भनौँ चाहिँ त्यहाँ जनजातीय आन्दोलनको, आदिवासी आन्दोलनको, दलित आन्दोलनको, मुस्लिम आन्दोलनको, विभिन्न पहिचानवादी आन्दोलनहरूको चाहिँ त्यहाँ चाहिँ पार्टीहरू, पक्षहरू, समूहहरू मिलेर चाहिँ जनता समाजवादी पार्टी बन्यो। चाहिँ त्यहाँबाट 7वटा मधेसवादी पार्टी भए। त्यसमा सब के भन्छ नि सँगै समाजवाद के भन्ने हाम्रो यो अशोकजीको पार्टी चाहिँ त्यहाँबाट चाहिँ जनजाति मुभमेन्टको पार्टी आयो। त्यस्तै किसिमबाट तपाईँको चाहिँ अब बाबुरामजी पनि आएर मिसिनुभयो र अहिले आएर चाहिँ के छ भने त्यो पार्टी भर्टिकल डिभिजन कसरी भयो भने अब यहाँ चाहिँ वास्तवमा वैचारिक र चाहिँ सैद्धान्तिक हिसाबले डिभिजन भयो। त्यो भने मतलब के भने वामपन्थी पृष्ठभूमिका साथीहरू चाहिँ एकातिर खडा हुनुभयो, डेमोक्रेटिक पृष्ठभूमिका साथीहरू एकातिर खडा हुनुभयो। अब चाहिँ यसरी भयो त्यहाँ। अहिले गठबन्धन हेर्दाखेरि त त्यस्तो देखिदैन। त्यसैले मैले अस्वाभाविक भने त्यहाँ नेपाली कांग्रेस, माओवादी र चाहिँ त्यहाँ चाहिँ जुन अहिले जनता समाजवादी पार्टीको जो गठबन्धन छ, त्यो गठबन्धन भनेको चाहिँ वैचारिक र सैद्धान्तिक आधारको गठबन्धन देखिएन। त्यो चाहिँ के भन्नुहुन्छ भने तत्कालीन अवस्थामा ओलीजीको विरुद्धमा चाहिँ एउटा चाहिँ भएको चाहिँ जमातको स्थिति भयो र जसको चाहिँ इनिसिएटिभको कुरा गर्ने भने त्यो इनिसिएटिभ वास्तवमा नेपाली कांग्रेसले लिएको देखिएन। तर यस्तो अवस्थामा त जुन आधारहरू तपाईँले पेश गर्नुभयो, त्यस्तो अवस्थामा त तपाईँहरू र नेपाली कांग्रेस बरु एक ठाउँमा हुनुपर्ने मुद्दाकै हिसाबले अथवा विचारकै हिसाबले एकदम स्वाभाविक हो। मैले भन्दै त्यो स्वाभाविक हुन्छ। मैले भने यो चाहिँ नि स्वाभाविक चाहिँ तपाईँको चाहिँ अलायन्स हुन्छ त्यहाँ। त्यसो र मैले भन्न खोजेको के भने म एउटा शब्द सापट लिन्छु। हाम्रो डाक्टर बाबुराम भट्टराईजीले ट्विट गर्नुभएको थियो, अब भेडा भेडा बाख्रा बाख्रा भन्नुभएको थियो त्यसरी होइन। त्यसो हुनाले चाहिँ मलाई के लाग्छ भने नेपालको राजनीतिमा भेडा भेडा र बाख्रा बाख्रा हुने बेला आएको छ कि त्यहाँ। त्यसो भेडा बाख्रा एकै ठाउँमा गर्दाखेरि त्यो चाहिँ त्यो अब अहिलेसम्म त्यसले के भन्छ, त्यसैले मैले भने नि यो भेडा बाख्रा एक ठाउँमा भएको हुनाले यो गठबन्धनले अहिलेसम्म निकास दिन सकिरहेको छैन। सरकार बन्न सक्ने अवस्था चाहिँ नभइरहेको कारण त्यो छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दा चाहिँ अब एउटा चाहिँ नि एउटा डेमोक्रेटिक अलायन्सहरूको चिन्ता चाहिँ बन्नुपर्छ। र अर्को कुरा पनि यसले के देखाउँछ भन्दा चाहिँ नि नेपालमा अब सिङ्गल पार्टीको मेजोरिटीको गभर्मेन्ट जो छ नि होइन, सिङ्गल पार्टीको मेजोरिटी गभर्मेन्ट चाहिँ नि यत्रो प्रचण्ड बहुमतले आएको चाहिँ सरकार त अथवा पार्टीले बनाएको सरकार त टिक्न सकेन भने अब आगामी दिनमा चाहिँ नेपालमा चाहिँ सिङ्गल पार्टी मेजोरिटीको सरकार चाहिँ चल्ने अवस्था छैन। त्यसो हुनाले चाहिँ हामीले बरु अहिलेदेखि नै कोलिसन गभर्मेन्टको चाहिँ नि अभ्यास सुरु गर्नुपर्छ के। कोलिसन गभर्मेन्टको अभ्यास हुनुपर्छ र वैचारिक हिसाबमा कोलिसन गभर्मेन्ट बनेपछि डिफ्रेन्ट पार्टीहरूको बिचमा चाहिँ त्यहाँ कोलिसन भएपछि अनि त्यो कोलिसनले कहिले एउटा कोलिसनले सरकार चलाउने, कहिले अर्को कोलिसन सरकार चलाउने हो भने अहिले संसारको धेरै कन्ट्रीहरू स्पेसली सोसियलिस्ट कन्ट्रीहरूमा हेर्ने भन्दा चाहिँ नि डेमोक्रेटिक सोसियलिस्ट कन्ट्रीहरूमा हेर्ने भन्दा चाहिँ यो अवस्था पनि देखिएको छ। तपाईँको पार्टीभित्र जसरी विभाजन भयो त्यो विभाजनले पनि एक खालको सङ्केत चाहिँ त्यो गर्यो होइन, किन वामपन्थी र लोकतान्त्रिक पृष्ठभूमिका नेताहरू चाहिँ आफ्नो आफ्नो बाटो लाग्नुभयो। महेन्द्र राय लगायतले चाहिँ उहाँ बाबुराम भट्टराई, उपेन्द्र यादव जो वामपन्थी पृष्ठभूमिका हुनुहुन्थ्यो उतैतिर लाग्नुभयो। त्यसैको कारण हो यो चाहिँ। मैले करिब करिब त्यही नै हो कारण चाहिँ। किनभने मैले भनिगएको छु त्यहाँ एक ठाउँमा बसेर मान्छे के भनिन्छ नि तपाईँको मान्छेले जोडेर मात्र एक ठाउँमा बसेर चाहिँ हुँदो रहेछ त्यहाँ कि विचार, दृष्टिकोण, चिन्तन, व्यवहार, व्यवस्थापन यो सबै कुराले के हुन्छ भन्दा चाहिँ नि त्यसले गर्दाखेरि चाहिँ अलग हुँदो रहेछ। जस्तो एकछिनले मानौँ कम्युनिस्ट पार्टी त एउटै विचारधाराको हो नि त त्यहाँ, तैपनि कम्युनिस्ट पार्टी नेपालमा बारम्बार किन विभाजन भयो त भनेपछि कम्युनिस्ट पार्टी एउटै भए तापनि त्यहाँको चिन्तन, त्यहाँको व्यवस्थापन, त्यहाँको मान्यता, त्यहाँको चाहिँ नि यो प्रश्न त तपाईँहरूमाथि पनि अब मधेस केन्द्रीय दलहरू जति चाहिँ कम्युनिस्ट पार्टी फुटेनन् होला 64 सालदेखि यता जति तपाईँहरू फुट्नुभयो। त्यसैले मैले भने नि मधेसवादी दलहरू चाहिँ त्यहाँ मधेसकै निम्ति लड्दै पनि त्यो व्यवस्थापन गर्ने जुन चाहिँ व्यवस्थापकीय जुन चिन्तन छ त्यहाँ त्यो चिन्तनमा नमिलेको हुनाले चाहिँ के छ भने एउटै मुद्दा भए पनि चाहिँ भएन। जस्तो अहिले भनौँ न तपाईँको 6वटा मधेसवादी दल बनाएर हामीले राजपा बनायौँ। अनि अब उपेन्द्रजीको चाहिँ एउटा मधेसवादी दल भयो, उहाँले अशोकजी दाइ र बाबुरामजी लेखेर एउटा शक्ति बनाउनु भयो। हामी सबै एक ठाउँमा मिल्यौँ। त्यो भने मतलब के हो भन्दा चाहिँ मैले तत्कालीन मूलधारको पार्टीहरू बाहेक जति पनि विभिन्न खालका चाहिँ आन्दोलन थिए 64 सालदेखि 62 हेऱ्यो भने मधेस विद्रोहदेखि लिएर विभिन्न पहिचानवादी आन्दोलन भनौँ, जनजाति, आदिवासी, दलित लगायतका सबैले आफ्नो जुन आइडेन्टिटी खोजेका थियो त्यो सबै फाइनली गएर चाहिँ कहाँ गइयो भने
जनता समाजवादी पार्टीको रूपमा चाहिँ नि त्यो चाहिँ एक ठाउँमा उभियो चाहिँ त्यहाँ। अब त्यो अगाडि बढ्ने कुरामा चाहिँ नि त्यहाँ चाहिँ वैचारिक र चाहिँ तपाईँको चाहिँ नि सैद्धान्तिक चिन्तनले चाहिँ त्यहाँबाट अब त्यसलाई अगाडि बढ्न दिएन, त्यस हुनाले त्यो डिभिजन त्यो भयो। अब यो गठबन्धनको कुरा भइरहेछ, हामी यता छौँ, एकैछिन उता गएर जस्तो तपाईँहरू सङ्घीय समाजवादी पार्टी र तत्कालीन राजपा जसरी रातारात एक हुनुभएको थियो, तत्कालीन अध्यादेशले विभाजन गराएको थियो, अहिलेको अध्यादेशले फेरि फुटाइदियो होइन, त्यो मान्न सक्नुहुन्छ? त्यस्तो हो भित्री कुरा चाहिँ? अब यसै भित्री कुरा के छ भने त्यति बेलाको अध्यादेश जुन उद्देश्यले ल्याइएको थियो त्यो उद्देश्य र अहिलेको अध्यादेशमा चाहिँ नि फरक के छ भने म भन्दैछु, तत्कालीन अध्यादेश भनेको चाहिँ नि निश्चित एउटा जो सरकारकोमा बसेको जो पार्टी थियो या सरकारले आफूलाई चाहिँ नि मजबुत पार्नको लागि अन्य पार्टीहरूलाई कमजोर पार्ने हिसाब किताबबाट चाहिँ ल्याइएको अध्यादेश हो भनेको। त्यो चाहिँ केपी शर्मा ओलीले समाजवादी पार्टी फुटाउनको लागि ल्याएको अध्यादेश स्पष्ट देखिएको कुरा थियो त्यहाँ। र हामीले त्यति बेला चाहिँ नि उपेन्द्रजीलाई रेस्क्यु गरिदिएको हो। म यो भाषा रेस्क्यु बारम्बार भन्छु त्यहाँ। तर त्यो रेस्क्यु भनेको चाहिँ हामीले उपेन्द्र यादव व्यक्तिलाई गरे होइन। उपेन्द्रजीले जुन चाहिँ त्यो सँगै समाजवादीले जे विचार अथवा जे मुद्दा बोकेर हिँड्नु भएको थियो त्यो मुद्दा हाम्रो पनि मुद्दा थियो, कमन मुद्दा थियो। त्यो मुद्दा कमजोर हुन्छ भन्ने हिसाबले नै हामीले त्यति बेला चाहिँ नि रातारात त्यो मुद्दा कमजोर नहोस् भनेर नै हामीले उपेन्द्रजीलाई रेस्क्यु गरे हो र रातारात पार्टी बनाएको हो। त्यति बेला रेस्क्यु गर्नुभयो, अहिले चाहिँ अब प्रधानमन्त्रीलाई धन्यवाद दिइरहनु भयो होला होइन? अब मैले यस्तो छ, अब प्रधानमन्त्रीले धन्यवाद दिनु त स्वाभाविक हो, किन परिस्थितिले धन्यवाद दिनुभयो। तर अहिलेको अवस्थामा चाहिँ यो अध्यादेश भनेको चाहिँ त्यहाँ यो गठबन्धनलाई टिकाउन र सरकार बनाउन ल्याएको यो अध्यादेश हो नि। किन भन्दैछु अब त्यो अध्यादेश हेर्नु चाहिँ बडा रमाइलो कुरो छ त्यहाँ। त्यही अध्यादेशले हिजो चाहिँ अहिले चाहिँ त्यहाँ यो सरकारको चाहिँ मेजोरिटी पुऱ्यायो होइन। अब त्यो अध्यादेश तुरन्त खारिज गर भनेर चाहिँ सरकारकै घटक त्यो गठबन्धनकै घटक भनिरहेका छन्। अहिले यो गठबन्धनकै केही घटक के भनिरहेको छ भने अध्यादेश चाहिँ जबसम्म फिर्ता हुँदैन तबसम्म हामी सरकारमा जानु भनेको छ। किन भनेको चाहिँ नि यो अध्यादेशले जे उद्देश्यले जस्तो भनौँ अहिलेसम्म मानौँ माधव नेपालजीले गर्नु अहिले त मेजोरिटी भयो नि त्यहाँ चाहिँ त। हिजोको स्थितिमा त जसपा सिङ्गै एक ठाउँमा रहेको अवस्था मात्रै सरकारको मेजोरिटी पुग्थ्यो त्यहाँ। तर जसपा सिङ्गै एक ठाउँमा रहन नदिने खेल त जसपाबाटै भएको थियो नि त्यहाँ त। त्यस हुनाले चाहिँ मोहन ठाकुर चाहिँ त्यहाँ हामी अलग भयौँ। अब अलग हुने बित्तिकै त त्यो बहुमतमा पुग्ने भएको हुनाले बहुमत पुर्याउनुको निम्ति चाहिँ अहिले यो चाहिँ जुन अध्यादेश ल्यायो त्यसले त आफ्नो काम गर्यो। अहिले यो अध्यादेश नआएको भए त तपाईहरु अप्ठ्यारै मोडमा पुग्नु भएको थियो नि होइन? हामी यस्तो थियो त्यहाँ हामीले के भनेको थियो भन्दा चाहिँ नि जस्तै एकछिनले मानौँ यो पनि बडा स्पष्ट गर्न खोजेका छौँ हामी। जनता समाजवादी पार्टी भनेको चाहिँ नि जस्तै तपाईँले अहिले भन्नुभयो त्यति बेला त राजपाकै इनिसिएटिभमा जनता समाजवादी पार्टी नेपाल बनेको हामीले उपेन्द्रजीलाई रेस्क्यु नै गरे हो। अहिले आएर के भने केन्द्रीय कार्यकारिणी समितिमा बहुमत भएको आधारमा उहाँले अल्पमतलाई पार्टीबाट निकालेर या त्यो कार्यकारिणी समितिबाट निकाल्नु त्यो त दोहोरै भयो, तपाईँहरूले पनि निकाल्नु भयो। यस्तो छ हामीले निकाल्ने भने कुरो चाहिँ त्यो दुईटै कुरालाई मान्यता दिने हो भने निर्वाचन आयोगले के भन्यो भने कार्यकारिणी समिति बन्ने बेलामा जुन बेलामा युनिफिकेसन भयो पार्टी दर्ता गर्ने बेलामा जुन कार्यकारिणी समिति थियो त्यसलाई मान्यता दियो। त्यो मान्यता दिएपछि त्यसको मेजोरिटी उहाँसँग भयो। तर पार्टी डेमोक्रेटिक पार्टीमा त माइनोरिटी पनि रहन्छ नि। कार्य समितिमा उहाँ बहुमत पक्ष भएपछि त अल्पमत पक्ष रहने भयो। अल्पमत पक्षलाई नै नसहन सक्ने भएपछि त त्यो के एटिच्युड भयो त? त्यस हुनाले त्यो अल्पमतलाई उहाँले कार्यकारिणी समितिबाट निकाल्नुभयो। तर हामी पार्टी छोडे पनि थिएनौँ, पार्टी निस्के पनि थिएनौँ। त्यसो म तपाईँलाई चाहिँ के भनौँ भने हामीले यी विषयलाई लिएर गएर चाहिँ हामी पार्टी पङ्क्तिमा र आम जनताको बिचमा चाहिँ हामी गएको थियो। करिब 18 जिल्लामा हामीले गरेर त्यहाँ कार्यक्रम गऱ्यौँ र प्रत्येक जिल्लामा कस्तो रह्यो? फुटेकोमा अलग पार्टी बनाएकोमा धन्यवाद दिए तपाईँका कार्यकर्ताले अथवा चिन्तित छन्? के पाउनुभयो? अनि एउटा बडा स्पष्ट भयो। फेरि एउटा कुरो तपाईँले भन्नु कि हामी दुईटा पार्टी युनिफिकेसन जुन भएको थियो त्यो पार्टी वास्तवमा टेक्निकल युनिफिकेसन मात्र भएको हो कि त्यो भावनात्मक एकीकरण त भएको त्यही त रातारात भएको भनेर भनेको मैले। त्यसैले मैले रातारात पनि भन्दा फेरि एउटा मात्रै निकायको तपाईँको समाधान भयो। हाम्रो पार्टी माथि केन्द्रदेखि लिएर तल वडासम्म स्थितिमा समाधान भएको थिएन। हाम्रो पार्टीमा केन्द्रीय कार्यकारिणी समिति भनेर चाहिँ नि एउटा एन्टिटी बन्यो, एउटा बडी बन्यो जसमा 26 जना चाहिँ नि तत्कालीन राजपाबाट भयो, 25 जना चाहिँ के छ भन्दा चाहिँ तत्कालीन के अरे सँगै समाजवादी भयो। 51 जनाको एउटा कमिटी मात्रै एउटा युनिफाइड एउटा चाहिँ बडी थियो। न केन्द्रीय समिति समाधान भएको थियो, न जिल्ला समिति समाधान भएको थियो, न प्रदेश समिति समाधान भएको थियो। त्यसैले मैले के भने नि पार्टी फुटकै थिएन। यो त जसपा बनेपछिको कुरा भयो। तपाईँहरूले चाहिँ राजपा बन्दाखेरिको तत्कालीन घटकहरूलाई पनि त सँगै राख्न सक्नु भएन नि त? अहिले जसपालाई मात्र किन दोष दिनु? अनि मैले दोष भन्ने कुरा मैले फेरि कुरो भनिगएँ नि, तपाईँले आफैले भन्नुभयो त्यहाँ राजपा बन्दाखेरिको चाहिँ नि मधेसको मुभमेन्ट लिएर हामीले अहिले आएपछि
अब यो व्यवहार जाँदा फेरि अब चाहिँ वैचारिक आधारमा पार्टी डिभिजन भएको छ भने राजपा बन्ने बेलामा पनि जो त्यो पृष्ठभूमिबाट आएका साथीहरू थिए, कम्युनिस्ट पृष्ठभूमिबाट आएका साथीहरू थिए, त्यहाँ चाहिँ भेडा बाख्रा भएछ। अब यसको मतलब त तपाईँको कुराले यो भन्दैछ कि आगामी चुनावमा चाहिँ भेडासँग बाख्रासँग अथवा तपाईँहरू चाहिँ काङ्ग्रेससँग गठबन्धन गर्न चाहनुहुन्छ? मलाई लाग्छ त्यो स्वाभाविक हो। तर अहिलेको गठबन्धनलाई जसरी अब तपाईँले अस्वाभाविक भनिरहनु भयो, अहिलेको गठबन्धनभित्रका नेताहरूले चाहिँ यो चुनावसम्मै गठबन्धन भएर जान्छ, अब केपी शर्मा ओलीको विरुद्ध जसरी यो गठबन्धन बढ्यो उहाँलाई देखाउनको लागि पनि यो निरन्तर हुन्छ भनेर भनेको सन्दर्भमा तपाईँहरूको त्यो वैचारिक लडाइँ चाहिँ कहाँनिर गएर मिसिएला? अब तपाईँ एउटै भन्नुहोस् त, त्यहाँ त्यत्रो चाहिँ नि एउटा उद्देश्य लिएर बनेको गठबन्धन आज 50 दिनबाट सरकार बनाउन सकेको छैन। कसरी त्यो चाहिँ के भने चुनावसम्म जाला यो गठबन्धन? तर नजानुको विकल्प हुन्छ, बाध्यात्मक अवस्थामा पनि त छ नि। बाध्यात्मक अवस्था होइन, बाध्यात्मक अवस्था भनेको सधैँ बाध्यात्मक अवस्था रहँदैन। त्यहाँ म एउटा कुरो के भन्न चाहन्छु भन्दाखेरि तपाईँको पहिलोचोटि केपी शर्मा ओलीले संसद विघटन गरेको अवस्थामा त्यो त्यति बेला चाहिँ नि तत्कालीन जसपा पार्टीले यो अत्यन्तै अलोकतान्त्रिक, असंवैधानिक र प्रतिगामी भनेर निर्णय गरेर हामी आन्दोलनमै गएको हो र हामीले त्यसपछि त्यहाँबाट चाहिँ सर्वोच्च अदालतले जब पार्लिमेन्ट रिस्टेट गरेपछि वैकल्पिक सरकार दिन्छु भन्ने चाहिँ पार्टीहरूले चाहिँ त्यहाँबाट 3 महिनासम्म सरकार दिन सक्ने अवस्था रहेन। नभने मतलब के भने यो सरकारको विकल्प अथवा त्यो सरकारको विकल्प खोज्दै 3 महिना गयो, 3 महिनासम्म सरकार विकल्प दिएन। त्यहाँबाट त्यसले के देखिन्छ भन्दाखेरि स्थिरतातर्फ चाहिँ त्यहाँ चाहिँ यो अहिलेको संसदको बनोटले अब चाहिँ त्यहाँ स्थिरतातर्फ जाँदैन र त्यसको अहिले पनि आएर जुन हिसाबले चाहिँ भनौँ न, म सम्मानित कोर्टलाई चाहिँ अदालतमा चाहिँ मैले के भन्नु चाहिँ छैन, हामी त्यो मानेर निर्णय हेरेका छौँ। तर अहिले जुन हिसाबले सरकार बनेको छ, जुन गठबन्धनले सरकार बनेको छ, जुन गठबन्धन अगाडि चाहिँ सरकार समेत बनाउन सकेका छैन अहिले 50 दिनपछि धरापमा हो त अहिलेको गठबन्धन। अनि गठबन्धन भने यो चाहिँ नि लामो भने यसले के हुन्छ भने स्वाभाविक गति दिन सक्दैन भनेको देखिरहेको छ। त्यसो भने मेरो चाहिँ के छ भने म बारम्बार मैले भनेको के छु भने अब एउटा राष्ट्रिय अब यसको उपाय भनेको चाहिँ निर्वाचनै हो। जति चाँडो तपाईँ निर्वाचनमा जान सक्नुहुन्छ यो मुलुकले चिन्ताएर यो मुलुकले चाहिँ निकास पाउँछ। तर निर्वाचन गराउने त यही गठबन्धनकै सरकारले हो। मैले भन्न खोजेको के भने त्यो यो गठबन्धन सरकारले निर्वाचन गराउन जाने स्थिति भयो भने अब पार्लिमेन्ट भने कतिपय अध्यादेशहरू तपाईँको चिन्ता छैन, अहिले प्रतिस्थापन गर्नुपर्ने अवस्था भइरहेको छ, पार्लिमेन्ट चल्नुपर्ने अवस्था भएको छ, अध्यादेशबाट बजेट आएको छ, बजेट पास हुनुपर्ने अवस्था भएको छ र त्यति बेला त्यो पार्लिमेन्टलाई जुन पार्लिमेन्ट तपाईँको चाहिँ अब अगाडि सबै कुरो गर्नुपर्ने भएको छ त्यो पार्लिमेन्टलाई सञ्चालन गर्ने र त्यसलाई स्मुथली लिएर जान सक्ने अवस्था सिर्जना हुन्छ कि हुँदैन, यहाँ प्रश्न चिन्ह भइरहेछ। त्यसो हुनाले चाहिँ यी सबै विषयलाई चाहिँ सहमतिबाट लिएर जानको लागि सहमतिको आधारमा राष्ट्रिय सरकार बनाएर सबैको सल्लाह अनुसार चाहिँ जनतामा जाने भनेर एउटा निश्चित चाहिँ तपाईँको समयमा चाहिँ सरकारमा जाने हो भने त्यो राष्ट्रिय सरकारले चाहिँ निर्वाचन गराउँछ र यो मुलुकले चाहिँ त्राण पाउँछ। त्यहाँ यदि त्यो नगर्ने हो भने अहिलेको गठबन्धनले चुनाव गराउला भन्नेमा तपाईँलाई विश्वास लाग्दैन? सरकारै बनाउन सकेका छैन, कसरी चुनाव गराउला? सरकार त 1-2 दिनको कुरा हो, भोलिसम्म 50 दिनसम्म यो सरकार नबनेको कुरो चाहिँ अस्वाभाविक कुरा होइन भने भोलि बनाउने भनेर भनिएको छ। अब त्यो सरकार नबनेकै कारण त्यसको पछाडिका थुप्रै कारण भन्नु खोजेको के भने यो असक्षम अथवा भन्ने अरूले भनेको छ, म त्यो भन्ने चाहँदैन। माने यो गठबन्धनलाई कति गाह्रो छ चलाउनलाई। मैले भन्नु सम्मानित प्रधानमन्त्री शेरबहादुरजीलाई चाहिँ नि कति अप्ठ्यारो यो परिस्थिति छ त्यहाँ कसरी मिलाएर लिएर जाने होला त्यो सबै खालको कुरालाई भनेपछि अब अहिलेसम्म ल्याउन त यति गाह्रो छ, सरकार बनाउनलाई त यति गाह्रो भइरहेछ भने त्यो चलाएर लिएर जानलाई चाहिँ कति गाह्रो होला भने म त्यो कल्पना गर्न सक्छु। अहिलेसम्म त भन्दाखेरि त अब एमालेभित्रको विवादले आधिकारिकता पाओस्, तपाईँहरूभित्रको त्यो विवादले आधिकारिकता पाओस् त्यसैको कारण भनेर भनियो। अहिले पछिल्लो समय चाहिँ अब उपेन्द्रजीहरू काठमाडौँ बाहिर भएका हुनाले उहाँहरू विभिन्न कार्यक्रम भएको कारण चाहिँ 14 गते पछि मात्र गरौँ भनेकाले अहिलेसम्म रोकियो भनेर भनिएको छ। भनेपछि प्रश्न चाहिँ उठिरहेका छन् अहिलेको गठबन्धनमा। अहिले पनि तपाईँले म भर्खर आउँदै पनि म समाचारहरू हेर्दै थिएँ, समाचार के भन्छ न्युज पेपरहरू हेर्दै थिएँ। अहिले 2टा कुरा उठाइरहेछ। एउटा मन्त्री छान्न के अरे सकस भएको छ भनेको छ, सबै पार्टीमा मन्त्री छान्न सकस भएको छ भनेको छ। त्यो स्वाभाविक नै हो, किनभने एउटा आधार भइदिएपछि सजिलो पनि हुन्छ। यहाँ त सबैलाई मन्त्री बनाउँछ भनेर ल्याएका छन्। पार्टी विभाजन भएको हुने कुरामा हाम्रो एकछिन मैले जसमा कुरा गर्ने भने अब त्यो सबैजना हामीसँग भएको साथी पनि त्यहाँ मन्त्री भएको साथी पनि गएको छन्। आखिर केही कामले के उसले गएको तपाईँहरूले पनि भोग्नु भयो नि होइन? त्यसो हुनाले अब र कुरो के छ भने मैले के भन्दैछु नि एउटा अर्को चाहिँ के छ भन्दैछु अहिले अध्यादेश फिर्ता ल्याऊ अनि बल्ल सरकार बनाऊ भन्ने कुरो भएको छ। किन त्यो तलवार त झुन्डिराखेको छ होइन, जुन जसमा जे
कांग्रेसका 13 जना सांसदले पार्टी फुटाउन सक्छन्। सजिलो माने सजिलोको निम्ति जे काम भएको छ त्यो सजिलो त अरूलाई पनि सजिलो हुनसक्छ त्यहाँ। यो सबै कारणले गर्दा फेरि के छ भन्दा चाहिँ मैले भनिगएको थिएँ कि राजनीतिमा एउटा चाहिँ नि वैचारिक आधारमा मन मिलेको आधारमा स्वाभाविक हिसाबले चाहिँ एउटा गठबन्धन बनाएर अगाडि बढ्यो भने त्यो चाहिँ स्मुथली जान्छ। विभिन्न स्वार्थहरूको हिसाबले गठबन्धन बन्दाखेरि चाहिँ त्यसले अप्ठ्यारो पर्छ त्यहाँ। तर बाध्यता छ, किनभने यसको अहिलेको स्थितिमा त यो गठबन्धन चलाउनु पर्ने बाध्यता छ। गठबन्धन चलाउने बाध्यताको निम्ति सजिलो गर्नको निम्ति बढी से बढी सहभागिता बनाएर लिएर जाने र बढी से बढी स्वीकार्यता बनाएर लिएर जाने भने त्यो सरकार अगाडि बढ्न सक्छ। अब हुन त तपाईँले चाहिँ अब यो वैचारिक लडाइँ अब त्यही अनुसार वैचारिक हिसाबले आफ्नो आफ्नो बाटो लाग्यौँ भनेर भन्नुभयो, तर तपाईँहरूको जसपा फुट्नुमा चाहिँ तत्कालीन प्रधानमन्त्रीलाई समर्थन गर्ने अथवा सरकारमा सहभागिताका विषय लगायतले कारणले नै फुटेको थियो। त्यसको मतलब चाहिँ जसरी पुस 5 मा संसद विघटन भयो, पछि पनि भयो, तपाईँहरूले सुरुमा चाहिँ त्यसको विरोध गर्नुभयो र त्यही सरकारमा गएर सहभागी हुनुभयो, त्यो ठिक थियो त? त्यति बेलाको तपाईँहरूको कदम चाहिँ फेरि कहाँ जान्छु भने नि मैले अहिले पनि भनेको थिएँ कि यो संसदको निर्वाचन पछिको बनेको पहिलो सरकार होइन, केपी ओली शर्माको सरकारलाई पनि हामीले मत हालेका थियौँ। त्यति बेला पनि हामी मत हालेका थियौँ, किनभने हामीसँग त सरकारलाई विश्वास गर्ने बाहेक के उपाय छ त्यहाँ? किन हामीले त सरकारसँगै हाम्रा माग मुद्दालाई पुरा गर्नु छ त्यहाँ। हामी त माग मुद्दा विषय गरेका छौँ, त्यसो भने हाम्रो निम्ति अनुहार फरक पर्दैन के। शेरबहादुरजी होस्, केपी शर्मा ओली होस्, के अरे पुष्पकमल दाहाल प्रचण्ड होस्, माधव नेपाल होस्, किनभने हामी त राज्य जसको जिम्मेवारी छ त्यसको जिम्मेवारी, किन हामीले अहिले राज्य सञ्चालन गर्ने अवस्था त हाम्रो भएको छैन। यथार्थ कुरा त्यही नै हो त्यही। त्यस हुनाले त्यति बेला पनि हामीले के भने केपी शर्मा ओलीको सरकारलाई समर्थन गऱ्यौँ, तर माग मुद्दा जबसम्म हुँदैन हामी सरकारमा गएनौँ। तर उपेन्द्रजी त्यति बेला उहाँ चाहिँ नि सङ्घीय समाजवादी फोरमको चाहिँ नेता हुनुहुन्थ्यो, उहाँ माग मुद्दा पुरा नगरिकनै सरकारमा गएर 18 महिना बस्नुभयो र उहाँले के छोड्नुभयो भने पछि गएर चाहिँ नि विभिन्न कारण होला, तर उहाँले के भन्नुभयो भने संविधान संशोधन गर्न मानेन, कार्यदल बनाउन मानेन, मैले छोडेँ भन्नुभयो होइन। छोडेर आउनुभएको छ त्यहाँ, हामी युनिफिकेसन भएको छ त्यहाँ। उहाँले त्यो सरकारमा जाने बेलामा पनि तपाईँहरूले पनि शर्त राख्नुभयो सरकारबाट बाहिरिनु पर्यो भनेर? नै, सरकारबाट बाहिर होइन, हामीले शर्त राखेनौँ। हामीले त के भने उहाँको कुरा उहाँले जान्ने, हामीले के भने हामी चाहिँ हाम्रो माग मुद्दाको आधारमा समर्थन गर्छौँ अनि मत हाल्यौँ। तर जुन दिन रेशम चौधरी चाहिँ त्यहाँ चाहिँ नि छुट्नुको सट्टा जब जेल जाने काम भयो त्यहाँ हामीले त्यो दिन सरकारबाट चाहिँ समर्थन फिर्ता ल्याएको छौँ त्यहाँ। त्यसो बेला हामी त्यति बेला पनि माग मुद्दाकै आधारमा चाहिँ के भने सरकारलाई समर्थन गरेका थियौँ। उहाँ सरकारमा जानुभयो, फेरि सरकारबाट बाहिर आउनुभयो र विगतको चाहिँ केपी शर्मा ओलीको चाहिँ सरकारमा मलाई समर्थन गर्ने बेलामा पनि म के भन्छु भन्दा चाहिँ नि केपी शर्मा ओलीको सरकार जब चाहिँ फेरि पार्लियामेन्ट रिस्टेट भएर आएपछि 5 जना नेताजीहरू त्यो बेलामा हाम्रो जसपाको चाहिँ 5 जना पदाधिकारी हुनुहुन्थ्यो, बाबुराम भट्टराईजी, उपेन्द्र यादवजी, मोहन ठाकुरजी, राजेन्द्र महतोजी र अशोक राई। 5 जना पदाधिकारीले निर्णय गरेर आधिकारिक निर्णय गरेर सरकारसँग वार्ता गर्नुपर्छ भनेर उहाँहरू गएर केपी शर्मा ओलीसँग वार्ता गर्दाखेरि 5 माग, 5 सूत्रीय माग उहाँलाई राखेपछि केपी शर्मा ओलीलाई यो मागमा पुरा गर्छु, तपाईँ हामीलाई सहयोग गर्नुहोस् भनेपछि त्यहाँबाट चाहिँ नि त्यसरी केपी शर्मा ओलीसँगको चाहिँ नि सहकारी अगाडि बढ्या हो। र त्यही सिलसिलामा उहाँले के छ भने तपाईँको चाहिँ नि करिब एउटा दुईवटा माग चाहिँ पुरा पनि गर्दै सुरु गर्नुभयो। 149 जना मान्छे चाहिँ छुटे त्यो बेलामा चाहिँ त्यहाँ। अनि नागरिकता सम्बन्धी चाहिँ विधेयक चाहिँ तपाईँको अध्यादेशको हिसाबले आयो चाहिँ त्यहाँ र त्यो किसिमबाट संविधान संशोधनको कार्यदल पनि बन्ने कुरा भयो। तर त्यति हुँदै पनि जब उहाँले विश्वासको मत माग्नुभयो हामीले विश्वासको मत उहाँलाई दिएनौँ। तपाईँलाई याद छ होला। र त्यो विश्वासको मतकै आधारमा जब विश्वासको मत माग्नुभयो हामीले भन्यौँ हाम्रो सबै कुरा चाहिँ पुरा भइ नसकेको हुनाले हामी तपाईँले विश्वास मत दिन सक्दैनौँ भनेर हामी चाहिँ न्युट्रल बस्यौँ, उहाँलाई दिएनौँ। तर उपेन्द्रज्यूहरूले के भन्नु चाहिँ त्यति बेला चाहिँ नि हामीले उहाँलाई आग्रह गऱ्यौँ कि हामी सबैजना चाहिँ जसपा जब विश्वासको मत दिइराखेका छैन भने हामी एकै ठाउँ उभियौँ। तर उहाँले के गर्नु भने हामी चाहिँ न्युट्रल बस्यौँ, उहाँहरूले त्यसको विरुद्धमा मत हाल्नुभयो, जबकि विरुद्धमा कोही उम्मेदवारै थिएन। अब त्यसो हुनाले चाहिँ नि जसपा फुटेको मुख्य कारण भनेको चाहिँ नि त्यति बेला विश्वासको मत दिनु र नदिनुको बिचमा थियो। हामीले विश्वासको मत नदिएर हामी न्युट्रल बस्यौँ, तर उहाँहरूले विश्वासको मत दिएर उहाँले विरोधमा मत दिनुभयो। कसको लागि मत दिनुभयो त्यो कुरो चाहिँ जानकारी भएन। हामीले के भनेको थियो भने यदि त्यो 32 जना चाहिँ एकै ठाउँमा उभिएको भए जनता समाजवादी पार्टीको नेतृत्वमा सरकार बन्ने सम्भावना उत्तिकै थियो र त्यो सरकार बन्छ कि भन्ने डरले चाहिँ नि उपेन्द्रजीले चाहिँ यो अवस्था आउन नदियो।
अब त्यो तपाईँहरूको आन्तरिक कारण होला। जस्तो अब बाहिर हेर्दाखेरि तपाईँहरू जति बेला तत्कालीन सरकारमा सहभागी हुनुभयो, तपाईँहरूको एजेन्डाका हिसाबले संविधान संशोधन मुख्य एजेन्डा थियो, केही बन्दीहरू रिहा पनि भए, तपाईँहरूको पटक पटक उठाउँदै आएको नागरिकता अध्यादेश आयो। तपाईँलाई लागेको थियो अब यी हाम्रा चाहिँ मुद्दाहरू दीर्घकालीन रूपमा समाधान भए अथवा अहिलेको सरकारले जसरी पहल गर्यो ठिकै छ, सरकारलाई समर्थन गर्नुपर्छ भनेर तपाईँहरूको जितकै आधारमा तपाईँले समर्थन गर्नुभएको थियो? अहिले कि पहिलेको कुरा? पहिलेको कुरा होइन, पहिले त स्वाभाविक हो नि। मैले के भने र त्यति बेला चाहिँ हामी कुन सरकारमा गएको थियौँ जब तपाईँको चाहिँ के छ भने पार्लियामेन्ट डिजोल्भ भयो होइन, संसद विघटन भएर चुनावी सरकार जब बनेको थियो त्यहाँ नेकपा लगभग 2 भागमा विभाजित भइसकेको भएर नेकपा विभाजित भएर चाहिँ नि अब प्रधानमन्त्रीले संसद विघटन गरेर चुनावको तिथिमिति पनि तोक्नु भएको थियो नि त्यहाँ। त्यो चुनाव गराउने सरकारमा हामी भाग लिएका थियौँ, निर्वाचन गर्ने सरकारमा भाग लिएका थियौँ। म तपाईँलाई कुरो याद गराउँछु त्यहाँ, किनभने राष्ट्रपति कहाँबाट चाहिँ जब दुईटैले जब चाहिँ के भने तपाईँ 76-5मा दाबी गरेका थिए र पार्लियामेन्ट डिजोल्भ भयो जब चाहिँ त्यसको मतलब त पुस 5 को कदम पनि ठिक थियो भन्ने बुझियो नि। भन्न मतलब के भन्दा पुस 5 भन्दा पनि संसद विघटन गरेर संसद विघटन नाचौँ हामीले सहयोग गरेको समर्थन गरे, किनभने राष्ट्रपतिका चाहिँ नि नेकपा एमाले र जनता समाजवादी पार्टी दुईटै पार्टीको हैसियतले हामीले चाहिँ सही गरेर पठाएको हो नि त त्यहाँ होइन। त्यसबाट उम्किने त्यो ठिक छ छैन भन्ने कुरामा छैन भन्ने कुरा कुरै आएन त्यहाँ। त्यसपछि चाहिँ जुन सरकार बनेको थियो निर्वाचनको निम्ति बनेको सरकार, हामी त्यो सरकारमा गएको थियौँ। किनभने त्यसको हाम्रो भनाइ के थियो भने निर्वाचनै हो अब यसको एउटा चाहिँ के छ उपाय, यो जति यसको निकास भनेको निर्वाचन हो भनेको थियो। र अहिले पनि म के भन्छु भने निर्वाचनै हो। अब जति पनि यो गठबन्धन जोड घटाउ उठा पटक तोडफाड जो हुन्छ त्यसले मुलुकलाई त्यहाँ स्थिरता पनि लिएर जाँदैन, मुलुकलाई अगाडि पनि बढाउँदैन र मुलुक चाहिँ एउटा भुमरीमा फस्छ। त्यसै हुनाले चाहिँ के छ भने यसको निकास भनेको जति चाँडो हुन्छ निर्वाचन गर्ने। र म त भन्छु नेपाली काङ्ग्रेसको चाहिँ नेपाली काङ्ग्रेसले विशेष गरी प्रधानमन्त्रीले चाहिँ नि उहाँले राष्ट्रिय सहमति कायम गरेर राष्ट्रिय सहमतिको सरकार बनाएर जति चाँडो हुन्छ निर्वाचन लिएर जान सक्नुभयो भने उहाँले यो मुलुकलाई चाहिँ के छ भने चाहिँ एउटा निकास पनि दिनुहुन्छ, राजनीतिक निकास पनि हुन्छ र मुलुकले स्वाभाविक राजनीतिमा चाहिँ भोलि बाटोमा जान सक्छ। तपाईँलाई थाहा छ संविधान लेखनको बेला जति धेरै पार्टी बने त्यति फुटे गरे मुलुकको लागि। अब त्यति बेला चाहिँ 32-33वटा पार्टी त संविधान सभामै थिए। पार्टीहरू धेरै फुटे, धेरै भयो, यो आवश्यकता होइन भनेर संविधानमा थ्रेसहोल्ड राख्यो, के गरियो। त्यसपछि 74को चुनाव पछि आउँदा 5वटा पार्टी मात्र राष्ट्रिय पार्टी बने। भनेको त्यो संविधानमा गरिएको व्यवस्थाले पार्टी टुटफुटको श्रृङ्खला त रोक्दो रहन्छ होइन। यस्तै यी अध्यादेशहरू ल्याएर फुट्ने क्रम चाहिँ जारी भनिरहेँ त्यहाँ। अस्वाभाविक रूपले चाहिँ गठबन्धन भनेको कुरो चाहिँ त्यो टिक्दो रहेछ त्यहाँ के राजनीतिमा तपाईँ के छ भन्नुहुन्छ नि त्यसै डेमोक्रेसी राजनीतिमा चाहिँ भने विचारको आधारमा चाहिँ मान्छे हिँड्न पाएन भने त्यो जबरजस्ती ल्याएर बाँधेर राखेर मान्छे चाहिँ त टिक्दो रहेछ। तपाईँले त्यसो मैले के भने नि त्यसरी मैले भन्न खोजेँ के भने यो प्र्याक्टिस के देख्यो भने हिजो जसरी हामीले चाहिँ कम पार्टी हुँदाखेरि चाहिँ त्यहाँबाट स्मुथली पोलिटिक्स जान्छ भन्ने हिसाबको हुँदाखेरि अहिलेको घटनाले के देखायो भन्दा चाहिँ निर्वाचनपछि एउटै विचारधारा बोकेको पार्टी कम्युनिस्टहरूको पार्टी, फेरि यो दुईवटा मात्र पार्टी होइन, सबै कम्युनिस्ट पार्टीहरू एक ठाउँमा जुटेका पार्टीहरू छन् त्यहाँ। नेकपा संयुक्त लगायत विभिन्न पार्टीहरू जो छ सबै चाहिँ नि जोडिँदै गएर एउटा शक्ति बनेको त तपाईँको चाहिँ टिक्न सकेन भनेर त्यो र त्यसले के गर्यो भन्दा हुन्छ टिक्न सक्ने मात्र होइन 2 वर्षसम्म तपाईँको चाहिँ नि सरकार बनेको 1 वर्ष पछिको अवस्थामा 2 वर्ष तत्कालीन नेकपा माओवादीको अन्तर्द्वन्द्व र आन्तरिक द्वन्द्वले सम्पूर्ण मुलुकलाई चाहिँ त्यहाँ चाहिँ ठप्प पारिदियो त्यहाँ। त्यसो हुनाले चाहिँ के छ भने स्वाभाविक गति दिनुको लागि चाहिँ नि फ्री एउटा फ्रिडमको हिसाब किताबबाट चाहिँ नि भेडा बाख्रा भन्ने हिसाब किताबमा भन्नु पर्दो रहेछ। भेडा बाख्रा ल्याएर जोडे पनि हुँदैन। गठबन्धनमाथि धेरै प्रश्न उठाइरहनु भएको छ। अब आवश्यकता पनि हो मुलुकलाई धेरै पार्टी भन्दा 2 पार्टी अमेरिकाको सिस्टम जस्तै भयो भने ठिक हो, मतदाताका लागि पनि आम देश विकासका लागि पनि। अब के देख्नुहुन्छ त आगामी चुनावमा सिनारियो, गठबन्धनको सिनारियो, पार्टी एकताको सिनारियो के देख्नुहुन्छ, के छ कस्तो? मलाई सबभन्दा पहिले यो तुलना गर्ने कुरामा कहिले के लाग्छ भने नि अमेरिकाको सिस्टममा त तुलना गरेर भएन के, त्यहाँको सोसाइटी, त्यहाँको चेतना, त्यहाँको एजुकेसन सबै कुरो तुलना गरेर हुन्छ त्यहाँ। हामी जस्तो मेरो भने हामी कहाँ के मैले भन्नु खोजेको हामीलाई धेरै पार्टी आवश्यक छैन भन्नु मेरो भने के भने हामी कहाँ यहाँ बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक जुन देशमा करिब यत्रो सानो देशमा 125 जति चाहिँ तपाईँको चाहिँ जात त्यो त राष्ट्रिय पार्टी बनिसकेपछि त म भन्दैछु त्यहाँ त्यो सुनाले मैले भन्न खोजेँ भने त्यो सबैलाई जबसम्म समेट्ने खालको चाहिँ नि
दृष्टिकोण विचार र त्यो व्यवहार हुँदैन तबसम्म त त्यो असन्तुष्टि कायमै रहिरहेछ नि त्यसमा त। अब जस्तो यहीँनिर तपाईँ चाहिँ अब राष्ट्रिय लोकतान्त्रिक समाजवादी पार्टी तपाईँहरूले मधेस केन्द्रित मात्र गरेर भएन नि त, तपाईँ त राष्ट्रिय पार्टी हो। तपाईँले हिमालका पहाडका मुद्दाहरू पनि उठाउनु पर्यो, पहाडका मान्छेले हिमालका मान्छेले पनि हाम्रो पार्टी भन्नु पर्यो। त्यो अवस्था राष्ट्रिय पार्टीमा हुँदैन भने चाहिँ किन त्यसलाई राष्ट्रिय पार्टी म तपाईँले एउटै कुरा के भन्न खोजेँ भने यही कुरामा म बारम्बार मैले चिन्ता यो मैले बारम्बार भनेको छु, मधेसी पार्टी होइन, मधेसवादी पार्टी पनि होइन। अनि एजेन्डा तपाईँहरूको त्यति बेला मधेस केन्द्रित थिए। म भन्दैछु त्यहाँ सङ्घीयता भनेको के मधेसको मात्र के केन्द्र हो होइन? सङ्घीयताको एजेन्डा त मधेस मात्र होइन है। अब समावेशिताको मधेस मात्र होइन, समानुपातिक मधेस मात्र होइन। अहिले जुन आरक्षणको व्यवस्था गरिएको छ जसमा दलित जनजाति लगायतका सबै समुदायले पाएका छन् त्यो प्रश्न उठाएको मधेसले हो त्यहाँ। त्यो मधेसमा चाहिँ नि गतिविधि भयो, आन्दोलन भयो, तर मुद्दा भनेको राष्ट्रिय मुद्दा थियो कि अहिले पनि त राष्ट्रिय मुद्दै हो। त जसले राष्ट्रिय मुद्दा बोक्छ त्यो राष्ट्रिय पार्टी हो। हामी अन्त्यमा छ, अन्त्यमा અહીંको प्रश्न जस्तो आगामी चुनावमा गठबन्धन अथवा पार्टी एकता त्यसरी जाने त्यो विचार मिल्ने भेडासँग बाख्रासँग हुने सम्भावना देखिन्छ? म देख्छु आगामी पार्टी त्यसै आधारमा चाहिँ चुनाव लड्छ। आगामी पार्टीमा भेडा बाख्रासँग हिसाबले हुन्छ। सवाल के छ भन्दा चाहिँ ठुलो भेडा सानो भेडा होला बेग्लै कुरा हो त्यतिखेर। तर के छ भन्दा चाहिँ अब चाहिँ सैद्धान्तिक वैचारिक आधारमा एलायन्स हुन्छ र हुनु पनि पर्छ। त्यसले मात्र मुलुकको कल्याण गर्ने हो। अस्वाभाविक एलायन्सहरू बढ्यो भने चाहिँ नि त्यो अस्वाभाविक गठबन्धन के हुन्छ नि तपाईँ सबै समय त्यो गठबन्धन मिलाउनुमै गइरहेको हुन्छ। अब स्वाभाविक गठबन्धन त तपाईँहरू र नेपाली काङ्ग्रेसको बिचमा हो, तर अब काङ्ग्रेसलाई यति बेला यस्तो मिठो वचन आइरहेछ, अब परिस्थिति हेर्दाखेरि नेकपा फुट्यो, एमाले फुट्यो, यस्तो अवस्थामा चाहिँ चुनाव गर्न सकियो भने हामी ठुलो पार्टी भइन्छ होला। त्यस्तो बेलामा तपाईँहरूलाई त के गर्नुला र? अब त्यो यस्तो के छ भने नि हेर्छु कहिले कहिले के हुन्छ भने तपाईँको चाहिँ नि त्यो ठुलो गाडी कुद्ने बेलामा चाहिँ त्यसको त्यो किल्ली हुन्छ नि एउटा सानो त्यो फुत्क्यो भने चाहिँ त्यो गाडी नै चकनाचुर हुन्छ कि त्यहाँनिर। त्यसरी गाडीभन्दा पनि किल्लीको औचित्य र आवश्यकता हुन्छ त्यहाँ। त्यस हुनाले चाहिँ नि आवश्यकता र औचित्यको आधारमा चाहिँ तपाईँको चाहिँ के छ भने हामी अगाडि यात्रा बढाउने कुरा हो त्यहाँ। ठुलो सानो भन्ने कुरो चाहिँ होइन त्यहाँ होइन। ठुलो सानो भन्ने कुरामा चाहिँ कस्तो छ भन्दा चाहिँ मैले भने सबभन्दा लामो र के भन्दा चाहिँ सबभन्दा चाहिँ ठुलो पार्टी भन्ने हिसाबमा नेपाली काङ्ग्रेस चाहिँ को पार्टी होइन। अब अहिलेको स्थितिमा चाहिँ तपाईँको चाहिँ एक नम्बर चाहिँ त्यहाँ चाहिँ नेकपा एमाले पार्टी बन्यो चाहिँ त्यहाँबाट होइन। त्यस हुनाले के छ भने जनताले कसलाई पत्याएर बनाउँछन् भन्ने कुरो चाहिँ जनताको विषय। जसपासँग चाहिँ तपाईँहरू गठबन्धन त्यति सम्भव देखिँदैन? जसपासँग गठबन्धन त मैले त सम्भावना देखाएको छैन। हुन्छ, समय सकियो, यहाँसम्म आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद। धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता शरद सिंह भण्डारी। उहाँसँग हामीले पछिल्लो समय सरकारमा सहभागिता विषय अनि सरकारलाई गर्ने सहयोग दृष्टिकोण लगायत विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई समय सन्दर्भ यति नै, भोलि फेरि आउनेछौँ। नमस्कार।